नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसडिभी च्याटमा यहाँलाई स्वागत छ म सुनिल दहाल स्थानीय तहको निर्वाचन जेठ म शान्तसम्म गर्ने गठबन्धन सत्तारूढ दलमा एक किसिमको सहमति भएको छ चौतर्फी आलोचना र दबाव परेपछि सत्तारूढ दल जेठमा स्थानीय तहको निर्वाचन गर्न तयार भएका हुन् निर्वाचन र संविधान र निर्वाचन ऐनमा विवाद देखिएपछि छिद्र विवादमा सत्तारूढ दलले चलखेल गर्न खोजेको हो कि भन्ने नेकपा एमाले प्रमुख प्रतिपक्षको गम्भीर आरोप थियो यसका बावजुद पनि अब निर्वाचन निश्चित भएको छ तिनै तहको निर्वाचनको प्रसङ्ग पनि उठेको थियो त्यसमा पनि सत्तारूढ दलहरू पछाडि सरेको भन्ने चर्चा सुन्न थालेको छ हामी यिनै विषयवस्तु सरकार सञ्चालन र समसामिक राजनीतिक घटनाक्रम सत्ता गठबन्धनको काम शैली व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको अहिलेको अस्तव्यस्तताका साथै अब मुलुकले निर्वाचनको बाटो रोजेको हो त भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका एकजना वरिष्ठ नेता लिलामणि पोखरेल यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छु अब मैले पृष्ठभूमिमा पनि थोरै जोडी चौतर्फी आलोचना दबाबपछि सत्तारूढ दल अथवा सरकार जेठ मसान्त भित्र स्थानीय तहको निर्वाचन गर्न बाध्य भयो होइन त यो चौतर्फी आलोचना भन्ने कुरो नै सत्य होइन अर्को सरकारले चुनाव गराउन बाध्य भयो भन्ने पनि सत्य होइन किन सत्य के हो भन्ने कुरा हो किनभने निर्वाचन समयमै गर्नुपर्छ पाँच वर्षको पदावधिमा पदा पाँच वर्षमा निर्वाचित प्रतिनिधिहरूको पदावधि समाप्त हुन्छ समाप्त भएपछि निर्वाचन गर्नुपर्छ अथवा पाँच वर्षको पदावधि समाप्त हुनु अगाडि निर्वाचन गर्ने र शपथ खाने दिन पाँच वर्षको पदावधि सभा समाप्त भएपछि हुनुपर्छ हामी कहाँ त्यो संवैधानिक व्यवस्था पनि छैन कानुनी व्यवस्था पनि छैन अरू मुलुकहरू कतिपय मुलुकहरूको निर्वाचनको तिथि पनि तोकिएको हुन्छ निश्चित मितिमा चुनाव हुन्छ चुनाव पछाडि निश्चित मितिमा शपथ गर्ने शपथ गर्ने र त्यो आफ्नो जिम्मेवारी हस्तान्तरण गर्ने व्यवस्था छ तर हामी कहाँ सिजनल कुनै पनि बेला निर्वाचन हुन्छ कुनै पनि बेला सरकार हस्तान्तरण गर्ने जुन परिपाटी छ सरकार अथवा त्यो कुनै पनि निकायको छ नि अधिकार हस्तान्तरण गर्ने परिपाटीका कारणले त्यो अस्थिरताको जस्तो स्थिति देखा परेको अब यति बेला उठेको प्रश्न के हो भने संविधान अनुकूल कानुन बनाउने कि कानुन अनुकूल संविधान संविधान अनुकूल कानून कानून संविधान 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 अनुकूल बस संविधान भनेको मूल कानून हो नहीं। नहीं। है जनताको जनप्रतिनिधि संस्थाको दुई तिहाई बहुमत त्यसलाई संशोधन गर्न अनिवार्य हुन्छ अझ यो संविधान त दुई तिहाई होइन उनान्सय प्रतिशतले समर्थन गरेको संविधान हो अब त्यो संविधानले जो व्यवस्था गरेको छ त्यो व्यवस्था गरे अनुसारै कानुन बन्नुपर्ने हो कानुनमा थुप्रै त्रुटिहरू देखा परे निर्वाचन सम्बन्धी ऐन जो संविधान जारी भइसके पछाडि बनेको हो त्यसमा थुप्रै त्रुटिहरू देखा पऱ्यो त्यति संविधानका डक्टर बाउरम भट्टराई लगायत थुप्रै नेता दुई सय पच्चिसवटा छिद्र समस्या छ संविधानमा भनेर उहाँले सार्वजनिक रूपमा ठिकै छ ठिक छ यो छिद्र समस्या र समस्याको छिद्र भनेको छिद्र भनेको के हो भन्दाखेरि कहीँबाट उम्किने उपाय खोज्ने भन्ने भनिन्छ छिद्रलाई यहाँ त रोड म्याप छ अनि यहाँको गल्ती भनेको रोड पुरै हाइवे छ गल्ती त्यो हाइवे गल्ती के हो भने संविधानले भन्छ संविधानको हरेक दफा दुई सय पन्ध्र दुई सय सोह्र दुई सय पच्चिस संविधानको के भन्छ त भन्दाखेरि कार्यकाल निर्वाचित निकायको कार्यकाल पदाधिकारीहरूको परिषदको कार्यकाल चाहिँ नि पाँच वर्ष हुनेछ भनेर किटानी गर्छ नै नह पाँच वर्ष हुनेछ भनेपछि पाँच वर्ष पुगेको दिनदेखि छ महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ भन्छ संविधानले सिधा कुरा गर्छ ऐनले के भन्छ फेरि हेर्नुहोस् ऐनले के भन्छ निर्वाचन भएको चरण कुनै चरणलाई भन्छ चरणको पहिलो चरणमा निर्वाचन भएको दुई महिना अगावै अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने

प्रमुख निर्वाचन आयुक्त क्षेत्रमा गरिसकेको व्यक्ति मैले नजानेर राज्य वा निकाय कुनै पनि नजान्ने छुट हुँदैन किन उसले नजानेको भनेपछि धेरै ठुलो नोक्सान पर्छ राज्यलाई ऊ जानेर आफ्नो योजनाबद्ध नियत जन्ने त्यो कुराहरू गरिराखेको हुन्छ राज्यले पनि गरेको हुन्छ कुनै पनि निकायका पदाधिकारी उहरूले त्यो गरेका हुन्छन् जानेर नियत राखेर त्यो त यो निर्वाचन नियत, नियत हो त्यसमा कुनै यस, यस, यस। पनि प्रकारको कम्प्रोमाइज हुन सक्दैन त्यो किन भन्नुहुन्छ भने ऐन हेरेको छैन उनीहरूले संविधान हेरेको छैन उनीहरूले पनि है संविधान अनुकूल ऐन भएन भने त्यो ऐन बदरको भागी हुन्छ भन्ने कुरा त प्रिन्सिपल छ नि त संविधान अनुकूल भएन संविधानसँग बाजिएको हदसम्म अनिहरू बदरका भागी हुन्छन् भनेर भनिसके पछाडि अझ स्वयं ऐनकै पनि व्यवस्था ऐनलाई पनि उल्लङ्घन गरेर उसले चौध गतिको प्रस्ताव सार्वजनिक गर्यो र वक्तव्य जारी गर्यो निर्वाचन आइनले वक्तव्य जारी गरेर निर्वाचन आयोगले वक्तव्य जारी गरेर सरकारलाई यो मितिमा गर भनेर बाध्य पार्ने होइन तर सरकार पनि निर्वाचन पहिलो चरणको पहिलो त हामीले यसभन्दा अगाडि कुन निर्वाचन जुन वैशाखमा गरेको थियौँ त्यसको वरिपरि आएर सत्तारूढ दल के गर्न थाले निर्वाचनको एन कानुनमा देखेका छिद्र समस्या देखेर विभागमा सत्तारूढ दलमा निर्वाचन नगर्ने हो कि भन्ने नियत देखेपछि निर्वाचन आयोग पनि गम्भीर

संविधान र कानुन बाजिएको हक्षमा कानुन बजिनु गर भनेर निर्देशन दिने विद्यादेवी भण्डारी को हुन् यो देशको राष्ट्रपति राष्ट्रपतिको हैसियत निर्वाह गरिन् उनले राष्ट्रपतिको पदको गरिमालाई बचाएर राखिन् परिवारको राष्ट्रपति जस्तो बन्ने उनका अभिव्यक्तिहरू उनका कार्यप्रणालीहरू देखा परिन् कार्यशैलीहरू देखा परे निर्वाचनमा अन्य त होइन हिजो संविधान हिजो संविधान मिच्दाखेरि किन बोल्दैनन् सर्वोच्च अदालत त संविधान मिचियो भनियो भन्यो भन्यो त्यत्रो फैसला जारी गर्यो गर्यो त्यति बेला उनलाई किन किन बोल्नु परेन अहिले निर्वाचन इन्ट्रेस्टमा एउटा इन्ट्रेस्टमा निर्वाचन यति बेलै गर्नुपर्छ संविधान जेसुकै होस् भनिरहेको बेलामा उनले संविधान अनुकूल निर्वाचन गर भनेर निर्देशन दिने हो कार्यकारी हुन् प्रश्न यहीँनिर अब मैले के भन्दछु अब के भन्दछु भने कुन डेटलाई निर्वाचन सम्पन्न भएको डेट मान्ने वैशाख एकतिस मान्ने असार चौध मान्ने वासु असु दुई मान्ने कुन मान्ने संविधानले त भनिदिन्छ सँग मैले भने तिनटै धाराको कुरा गरेँ दुई सय पन्ध्र दुई सय सोह्र दुई सय पच्चिस यसले सबै पदाधिकारीहरूको पदावधिको गरेको सर तिनीहरूको तिनीहरूको पद सकिएको पदावधि सकिएको छ महिनाभित्र तिमीले निर्वाचन सम्पन्न गरेको हुनुपर्छ क्याटक घोरी भन्दा भन्दै ऐनले के भन्छ भने निर्वाचन सकिनु दुई महिना अगाडि कुन चाहिँ महिना हो एकतिसको एकतिसको दुई महिना हो भने एकतिसको दुई महिना हो भने जेष्ठ पाँच गते परिणाम आएको थियो पहिलो एकतिसको त्यसको दुई महिना अगावै भनेको के हो चैतको पाँच गते निर्वाचन सम्पन्न भइसकेको हुनुपर्छ ऐन अनुसार ऐन अनुसार ऐन अनुसार चौध गते किन प्रस्तावित गर्यो बैशाख चौध गते के आधारमा प्रस्तावित गर्यो है अब एउटा अब चौध असारको हो भने असारको चौध हो भने वैशाख चौधमा असारलाई माने हो भन्नु पऱ्यो कि असारको पदावधिलाई मैले माने त्यस कारणले मैले असार के अरे वैशाख चौध गते भनेर त्यो त भनेन अनि उसको चौध गते उसको चाहिँ नि असोज दुई गते हो भने कति बेला हुन्छ त साउनको दुई गते साउन दुई गते हुन्छ साउन दुई गते हुन जान्छ अब तपाईँ भन्नुहोस् दुई सय पच्चिसले दिएको उसको पदावधि र पन्ध्र र सोह्रले पनि किटानी गरेको पदावधि पाँच वर्ष असोज दुईको निर्वाचित भएको प्रतिनिधि पाँच वर्ष उसको कार्यकाल हुनु पाए कि पाएन पाएन कार्यकाल नभएपछि संविधान विपरीत कुरा भयो कि भएन अब यहाँनिर एउटा एउटा कुरा म भन्छु अब यो के हो भन्नुहुन्छ भने निर्वाचन गर्न चाहेन सरकारले यो प्रश्न हो भने निर्वाचन सरकारको नियतिको खोटमा प्रतिपक्ष लगायत थुप्रैले आरोप आलोचना आशङ्का गरेका छन् मैले भन्न खोजेको यो पदावधिमा यो वैशाख असार असोजको पदावधिमा एउटा पहिलो निर्वाचित पदावधि उसको अर्को निर्वाचित भएर आइसकेपछि ऊ वेटिङ हुनसक्छ उसको समय सकिन्छ उसले आफ्नो कार्यभार सम्हाल्छ यसरी पनि जान सकिन्छ भनेर संविधानका धुरन्धरहरूले यहीँ बसेर छलफल गरेका छन् धुरन्धरहरू भन्ने पनि मैले देखाएको नेकेटहरू यहाँ व्याख्या गरेर बटार्ने दुनोको भरमा चाहिँ घिउ छ कि घिउको भरमा दुनो छ भनेर म तर्क गर्दिनँ क्या होइन काहीँ पनि काट्य हुन्छ तथ्य म त रोडमा पै के देखेँ त भन्दाखेरि प्रश्न देखेँ संविधानले यस्तो भनेको छ कानुनले उल्टो भनेको छ त्यस कारणले कानुनलाई संविधान अनुकूल बनाएर निर्वाचन भनेको कानुनलाई संविधान अनुकूल बनाउन र निर्वाचन किनभने कानुनका कमजोरीहरू छन् संविधान विपरीत भएका कुराहरूलाई त्यसलाई अनुकूल बनाएर निर्वाचन अब के यसका निम्ति विधि के हुन्थे मैले यो जुन सवाल उठाएँ वेटिङ यो त प्रत्यक्ष प्रत्यक्ष निर्वाचन हो स्थानीय तल सङ्घ प्रत्यक्ष जस्तो होइन यो त प्रत्यक्ष निर्वाचित हो किन होइन सङ्घ पनि प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्रत्यक्ष निर्वाचित गर्छ संसदले सरकार बनाउँछ सङ्घीय सरकार भन्छ है अब त्यस्तै गरिकन प्रदेश पनि प्रत्यक्ष हुन्छ त्यस्तै गरिकन स्थानीय तह पनि प्रत्यक्ष हुन्छ त्यस कारणले हामीले के भन्यो भने अविछिन्न यिनीहरूका संरचनाहरू कसैले पनि भत्काउन सक्दैनन् स्थानीय तह त संवैधानिक भएको हुनाले सरकारले हिजो स्थानीय निकायलाई विघटन गर्ने जुन अधिकार राख्थ्यो नि अब राख्दैन यो हो। सरकार हो सरकार होइन हो त्यस कारणले गर्दाखेरि यो जनतासँग प्रत्यक्ष निर्वाचित भएको कारणले यसलाई विघटन गर्न सक्दैन भनेर नग नसकेको अब यसलाई निर्वाचन गर्नका निम्ति हामीले संविधानमा के अरे कानुनमा भएका कमजोरीहरूलाई बरु सच्याउने कसरी भनेर सोच्नुपर्ने हो त्यसको निम्ति दुई तिनवटा उपायहरू छन् एउटा उपाय के छ हामीले निर्वाचन भएको अवधिमा निर्वाचन सम्पन्न गर्ने अवधिमा अवधिभित्र है अब हामी एकैपटक पनि गर्न सक्ने चरणबद्ध पनि गर्न सक्ने भनेका छौँ नि एकैपल्ट पनि गर्न सक्ने चरमबद्ध पनि गर्न सक्ने मानौँ हामीले दुई गते असोजको दुई गते एउटा निर्वाचन हुन्छ एकतिस गते एउटा एकतिस गते भित्र एउटा निर्वाचन गर्ने ल जसको पदावधि सकिन्छ त्यसले पदभार कहिले ग्रहण गर्छ सबैको एकैचोटि पदभार ग्रहण गर्ने व्यवस्था मिलाउनुपर्छ हस्तान्तरण र पदभार गर्ने व्यवस्था एकैचोटि एकैचोटि तब मात्रै बल्ल संविधानले भनेको प्रक्रियाको अगाडि बढ्न सक्दछ अब असार चौध गतिको पदावधि कहिले सकियो अधार असार चौधै गते सकियो सकियो हो अब उसले शपथ ग्रहण गर्ने दिन असोजको पाँच गतेलाई शपथ ग्रहण गर्ने सबैको मिति बनाउन सकिन्न सकिन्न शपथ ग्रहण गरेपछि उसको कार्यकाल सुरु हुन्छ अब त्यो ग्यापको पिरियडमा अब यहाँ निकास निकाल्ने कुरो यो ग्यापको पिरियडमा अर्को व्यवस्था नभए नभएसम्मका नीति भनेर काम चलाउ गर्ने अनि स्थानीय तह काम अब सुन्नुहोस् अब सुन्नुहोस् त्यही कुराहरू म भनेको छु जब यो पदाधिकारी भएर बसिरहन्छ है तपाईँ हरेक वर्ष चरणबद्धकै आधारमा चाहिँ निर्वाचन गरिरहनुहुन्छ चा। हरेक पटकमा चरणबद्धकै आधारमा निर्वाचन गरेर अस्थिरता सिर्जना गर्ने त्यस कारणले स्थिरताको निम्ति कानुनी एउटा चाहिँ संविधान अनुकूलको कानुनी व्यवस्था गर्नुपर्छ भने हो अब त्यस कारणले यो चुनाव सार्न खोज्यो चुनाव गर्न चाहेन भन्ने जुन प्रकारको हौवा सिर्जना गरियो त्यो प्रायोजित हौवा छ भन्ने मलाई लाग्दछ प्रायोजित तर भन्नेहरू अब भन्ने आलोचना गर्नेहरू के भन्छन् भन्दाखेरि यतिखेर नेकपा माओवादी केन्द्र र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत एक समाजवादीको अवस्था साङ्गठनिक अवस्था छ धरातल कमजोर छ निर्वाचन प्रधानमन्त्री देवबालाई शेर्बा देवाललाई बाध्य पार्दै छन् कुराको जवाब दिनु त्यति जरुरी पर्दैन छुद्रो कुराहरू कसको कति हैसियत छ कुरा त जनतामा गएपछि ठिक छ हामी सानै भएछ भने पनि त्यसलाई हामीलाई केही आपत्ति छैन हाम्रो कमजोर रहेछ भने बुझौँला ठुलो हुनेले ठुलै भयो भनेर मानिदिऊँला तर के भन्ने अर्कालाई हच्याएर छुद्र कुरा गर्ने कि राजनैतिक शालीन प्रकट गर्ने का हो यसका उद्देश्यका कारण अब कसैलाई भनिदिएला मेरो हिजोको यति सम्पत्ति थियो त्यही सम्पत्ति फेरि रक्षा गर्नका निम्ति आज चाँडै चाँडैभन्दा चाँडै गर्न पाएदेखि त्यो सम्पत्ति रक्षा हुन खोज्या हो गर्न खोज्या हो भनेर सोध्ने <laughs> त्यो सोच्ने जसले संविधानका विपरीत गतिविधि काम कारवाहीहरू गरिराखेका छ तिनीहरूले आज हामी संविधान अनुकूल कानुन अनुकूल काम गर्छौँ भनेर भन्ने संविधान अनुकूल त छैन नै ती महारथीहरू जसले व्याख्या गरे कानुन बमोजिम बमेजिम चुनाव हुनुपर्छ भन्ने कुरा ती महारथीहरूलाई म के प्रश्न गर्न चाहन्छु भने संविधान ठुलो हो कि कानुन ठुलो हो त्यस भए र सु नेकपा माओवादीका अध्यक्ष पुष्प कमल दाहाल र नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल मात्रै संविधानमा समस्याको किन चिन्ता त अरू पनि छ प्रमुख प्रतिपक्ष तपाईँ नागरिकले पनि संविधान अनुकूल भएन भने तपाईँलाई चिन्ता जाहेर गर्नुपर्छ संविधान अनुकूल भएन कि यी कानुनहरू भनेर चिन्ता जाहेर गर्नु पार्लियामेन्टले हिजो कानुन, ले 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 तो कानुन का केपी, के केपी बाहुन अथवा जेपी हुन् मलाई त्यसको कुनै सरोकार छैन मलाई मात्र के छ भने मेरो सार्वभौम सत्ता सम्पन्न संसदले बनाएको संविधान अहिलेलाई नबदलिएसम्म त्यो के हो भने सर्वोच्च देशको कानुन हो सर्वोच्च कानुन हो जसका माथपमा ऐन नियमहरू बन्ने गर्दछन् र सर्वोच्च कानुनको माततमा सर्वोच्च अदालतले पनि आफ्ना आफ्ना ऊहरू निर्णयहरू निरूपण दिने विवादहरूलाई निर्ल गर्ने गर्दछ त्योभन्दा बाहेक बाहिरबाट गर्न मिल्दैन म यति मात्रै बुझु कुन महारथीले भन्यो कुन नेताले भन्यो बडेमाको नेताले भन्यो कि छोटेमाको नेताले भन्यो मलाई त्यसको सरोकार छैन तपाईँ एज ए सिटिजन पनि यहाँनिर संविधान अनुकूल छ यहाँनिर संविधान अनुकूल भएन भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्छ सहमतिको आधारबाट ल चारैतिर आलोचना भयो अरे सहमतिको आधारबाट जेठको म भित्रमा चुनाव गर्ने भयो भन्ने कुरा अनि त्यसको सँगसँगै संविधानलाई के अरे कानुनलाई संविधान अनुकूल बनाउने भन्ने कुराहरू गरिएको छ कि छैन

असोज दुई गते पाँच वर्ष पछिल्लो निर्वाचन चरणमा भएको निर्वाचनको असोज दुई गते पदावधि पुरा हुने अनि सङ्घको पनि कहिले भयो त सङ्घको पनि त्यही अनुसार निर्वाचन हुने एकैपटक पो गर्न आवश्यक हुन्छ गर्दा उपयुक्त हुन्छ कि है सङ्घको प्रदेशको स्थानीय तहको निर्वाचन एकैपट गर्दा के के फाइदा हुन्छ दुई दे हजार चौहत्तरमा जसरी स्थानीय तहको निर्वाचन तिन तहमा भयो त्यसै गरी नै अहिले प्रक्रिया सुरु गरेको भए त यो तो तो टन्टै साफ हुन्थ्यो नि त म तपाईँलाई फेरि पनि सम्झाउन सकिनँ क्या कानुन बमोजिम चुनाव गर्ने कि कानुन

गल्ती गरेको कुरालाई यथावत राख्ने कि सच्याउने मेरो प्रश्न त्यहाँनिर मैले मेरो कुरो के हो भने गल्ती चाहिँ भएको हो गल्ती कानुनको त्यस्तो कानुन अनुकूल संविधान कानुन के अरे संविधान अनुकूल कानुन नबनेपछि गल्ती भएको होइन गल्ती भएपछि दलले माफी माग्नु पर्दैन होइन दलहरूले मात्रै होइन पार्लियामेन्टले जो जो जिम्मेवार छ पार्लियामेन्ट सिँगैले है हामीले हिज संविधानलाई व्यवस्था गरेर कानुन बनायौँ त्यस कारणले यसलाई सच्याउनु पर्दछ सच्याउनु भनेको हरेक कानुनहरू सचिँदै जान्छन् के त्यस कारणले हरेक पटक कानुनहरू संशोधन हुन्छन् यो कानुन पनि संशोधन गरिनुपर्ने तर कानुन संशोधन गर्दाखेरि नियत राखेर रा दलले सत्तामा पुगेकाले सत्ता स्वार्थको लागि कानुन संशोधन तपाईँ किन आग्रहको प्रश्न गरिराख्नुहुन्छ ती महारथीहरूलाई ती महाशयहरूलाई म के हुन्छु भने अक्षरश कानुन पढ कानुनमै भएका त्रुटिहरू एक आपसमा बाजिएका त्रुटिहरू पनि पढ कानुनमा दुई महिना अगावै सम्पन्न गर्नु भन्नेमा दुई महिना तपाईँ दुई महिना अगावै सम्पन्न गर्नुपर्ने छ भनेर कानुनमा लेख्ने गर्ने बेलामा बिस बाइस दिन पन्ध्र दिन अगावै गर्ने अनि दुई महिना अगावैको कानुनको चाहिँ नि अवहेलना भोगी भएन संविधान अनुकूल कानुन भएन भन्ने कुराहरूको खुल्ला रोड म्याप देखिएको छ पढ्नुहोस् न बस बारम्बार छ मैले भन्न खोजेको चाहिँ यहाँ अब धेरै आशंका के भइरहेछ भन्दाखेरि हिजो पनि छलफल भएछ यो स्थानीय तहको निर्वाचनको समय ग्यापको समयमा केही समय कर्मचारीले पनि स्थानीय तह चलाउँदा के हुन्छ भनेर हिजोको सत्तारूढ दलको संयन्त्रमा छलफल भएछ भनेपछि अब सत्र वर्ष अगाडि सत्र वर्ष अगाडि अहिलेका प्रधानमन्त्री शेर्वा देवालले स्थानीय तहको निर्वाचन गर्न नसक्दाखेरि सत्र वर्षसम्म राजनीतिक संयन्त्रको नाममा देश लुटियो राजस्व लुटियो सबैले सुनेको अहिलेको चर्चाको विषय यो छ त्यही नियत फेरि दोहोऱ्याउने प्रयासको खेल हो भन्ने भन्नेहरूलाई के यो कुरा जब निर्वाचन कानुन संविधान अनुकूल कानुन बनाएर निर्वाचन गर्ने भनेपछि अनि खेल कहाँ हुन्छ भने अनि किन आश गरेको त किन आशंका गरे कसले आशंका हो त्यही हो नियतमा हो आशंका पनि नियतमा बुझेका मान्छेले आशंका गरे त्यो त जान्नु भनेको जान्नु भनेको आफ्नो अनुकूलतामा जान्छन् क्या जान्ने पनि व्याख्या पनि आफ्नो अनुकूलतामा गर्ने मैले भने नि म अहिले तर्क घिउको आधारमा बहुता दुन छ कि दुनाको आधारमा घिउ छ भनेर यो तर्कशास्त्रीको फजुल तर्क गर्ने पक्षमा छैन त्यो त्यो र तर्क त्यही त त्यो कुतर्क गर्ने पक्षमा पनि छैन म यति मात्रै भनेको हुँ भनेको छु अहिले राजनैतिक दलहरूले जेठ मशान्तभित्रमा चुनाव गर्ने भने कानुनलाई संशोधन गरेर चुनाव गर्ने भनियो भनियो है कसको दबावले हो कि आफ्नै कारणले हो कि त्यो अर्को ठाउँमा न बाहिरी प्रभाव बाहिर चिसो छ चा यहाँ चाहिँ नि ज्याकेट लाएर बस्नुपर्छ गर्मीवालामा पङ्खा चलाउनु पर्छ त्यो त अलग कुराहरू हो नि वातावरणले प्रभाव पार्दैन परिवेशले प्रभाव पार्दैन भन्ने कुराहरू नि स्टिमुलेटिङ फ्याक्टर हुन् यिनीहरू प्रेरक तत्त्वहरू हुन् मान्छेको आन्तरिक कुरोलाई निकास निकाल्नका निम्ति प्रेरक तत्त्वबद्ध बन्दछन् त्यस कारणले अहिले निर्वाचन गरिनु पर्दछ समयमा निर्वाचन गरेर जनप्रतिनिधि संस्थालाई खाली गर्नु हुँदैन उनीहरू जनतासँग जोडिएका हुन् भन्ने कुरा आम सिद्धान्त हुँदाहुँदै पनि असो दुई गतेको जुन पछिल्लो निर्वाचन भयो त्यो पछिल्लो निर्वाचन गरेको पदावधि पुग्ने असो दुई गते पुग्ने जो प्रतिनिधिहरू हुन् उनीहरूको संवैधानिक अधिकार कर्टेल हुन्छ अर्थात् संविधान अनुकूल भएन भन्ने कुराहरूको त्यो चाहिँ नि जाहेर हुन्छ भनेर नै त्यही संविधानले व्यवस्था गरे अनुसार छ महिनाभित्र निर्वाचन गर्दा उपयुक्त हुन्छ भन्ने मनसायका मन्न आधारबाट छलफल गरिएको हो त्यसमा एकैचोटिको निर्वाचन गर्ने हो कि भन्ने कुराहरू पनि उठेको एकैचोटि तिनटै तहको निर्वाचन गर्दाखेरि के फाइदा र के बेफाइदा हुन्छ त यो प्रश्न पनि उठेको एकछिन हुन्न प्लिज अब एकैचोटि निर्वाचन गर्दाखेरि फाइदा के भन्दाखेरि राज्यको तिनचोटि खर्च तिनचोटि निर्वाचन आर्थिक भार कम हुन्छ कमजोर हुन कम, कम जान्छ अब अर्को कर्मचारी व्यवस्थापनका निम्ति पनि समस्या लाग्छ आर्थिक अनि अर्को तिनचोटिको चुनावमा राज्यको नीति निर्णय निर्माण नीति निर्माण गर्नका निम्ति आचार संहिता तिन पटक लागू हुन्छ जुन बेला राज्यले महत्त्वपूर्ण नीति निर्णय गर्न सक्दैन दैनिक प्रशासन बाहेक अर्को गर्न सक्दैन तिनचोटि भने लगभग तिन महिना चाहिँ हुन्छ उसको नीति निर्णय गर्ने अवधि छोटिन्छ है अब अर्को पार्टी दलहरूलाई के हुन्छ दलहरूले पनि एउटै प्रचारले एउटै पट प्रचारले तिनटै तहको निर्वाचन सम्पन्न हुन्छ त्यसले देशको आर्थिक व्यवहार कम पर्छ त्यसले करप्सनलाई पनि न्यूनीकरण गर्न मद्दत पर्छ तिनचोटि चुनाव हुँदाखेरि तिनचोटि चन्दा असुल न हिँड्लान् तिनचोटि शर्तनामा गरिदिएलान् तिनचोटि चाहिँ नि अनुचित क्रियाहरू गर्नका निम्ति वचनबद्ध भइदिएलान् त्यसले मुलुकको सिङ्गो अर्थव्यवस्थालाई पनि धामाटोल पारिदिन्छ अर्को पार्टीका कार्यकर्तालाई व्यवस्थापन गर्न पनि सहज हुन्छ स्थानीय तहमा पराजित भयो उसले प्रदेश खोज्छ प्रदेशमा पराजित भयो सङ्घ खोज्छ यस्तो सङ्घमा पराजित भयो राष्ट्रिय सभा खोज्छ है यो कुरोलाई नियन्त्रण गर्न जरुरी छ त्यो हो त्यस कारणले एकै तहमा निर्वाचन एकै पटकमा निर्वाचन गर्नु उपयुक्त भन्ने पनि यससँग जोडिएको छ तर्क जोडिएको छ अर्को प्रश्न यो तर्क तपाईँलाई प्रस्तुत गर्दाखेरि यहाँनेरि तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्ड कहिले तिनै तहको निर्वाचन एकैपटक गरौँ भनेर प्रस्ताव गर्नुहुन्छ कहिले स्थानीय तहको निर्वाचनभन्दा अगावै प्रदेश र सङ्घको निर्वाचन गरौँ भन्नुहुन्छ भनेपछि उहाँको बारम्बारको फरक फरकको जुन प्रस्ताव आउँछ अनि यसरी आशङ्का र यसरी नियतमाथि निर्वाचन नगर्ने हो कि भने नियतमाथि आशंका गर्नु त्यो किसिमको स्वाभाविकता देखिँदैन दे भनेको सबैलाई थाहा छ नि त प्रस्ताव बारम्बार फरक फरक आउँछ तपाईँको पार्टी अध्यक्ष सुन्नुहोस् न जब यो निर्वाचनका सम्बन्धमा प्रश्नहरू उठ्छन् इने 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 हौल बादे, बादे नहीं। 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 हो यिनै प्रश्नहरू यिनै समस्या यिनै जटिलतालाई के गरी हल गर्दा होला त भनेर उठेका प्रश्नहरूको सार्वजनिक रूपमा अभिव्यक्ति गर्ने सन्दर्भमा त्यो एकरूप सोच नआइपुगेको हो अब यो जस्तो बाधे बाधे जातीय तत्त्वबोध भन्छ नि अब मलाई त अझै पनि असारको के अरे जेठ मसान्तको निर्वाचन गर्ने भन्ने कुरा जुन गरियो जेठदेखि असार साउन भदोसम्मको तिन तिन महिनाको जुन <muchos> भद असो चार महिनाको जुन पदावधि भएको चाहिँ कानुनी व्यवस्था छ त्यो कानुनी व्यव के अरे संवैधानिक व्यवस्था छ त्यसलाई हामी के जवाब दिन्छौँ भन्नेमा छु म चाहिँ मलाई चुनाव वैशाखमै गराए पनि ठिक छ साउ <much> असारमै जेठमै गराए पनि ठिक छ असारमै गराए पनि ठिक छ चुनाव चैले पनि गराउने हो तर हामीले संविधान कानुनलाई व्यवस्थापन कसरी गर्ने होइन यो कुराबारेमा हामी चाहिँ नि जवाब दिइ हुनुपर्दछ भन्ने हो अब कानुनमा एउटा कुराहरू राखौँला हामीले असो दुई गते भए तापनि भए तापनि अहिले चाहिँ नि त्यो संविधानको व्यवस्थालाई जनताको जनप्रतिनिधि संस्थाको दुई तिहाई बहुमतले अनुमोदन गरेर प्रस्ताव पारित गरेर अगाडि नै निर्वाचन गर्ने निर्णय गऱ्यौँ वा त्यही अनुकूल कानुन संशोधन गऱ्यौँ भन्ने पनि राख्न सकिन्छ तर संविधान त संशोधन भए हुँदैन नि त संविधान संशोधन गर्न त प्रक्रिया चाहिन्छ नि त चाहिन्छ एन मात्रै संशोधन हुन्छ तपाईँ हन्ड्रेड पर्सेन्टले पार्लियामेन्टले पार प्रस्ताव पारितै गरे पनि हन्ड्रेड पर्सेन्टले पारित गरोस् त्यो कानुन मात्रै हुन्छ त्यो संविधान बन्दैन त्यो मात्रै किनभने संविधानको बन्दैन कानुन हुन्छ किनभने पार्लियामेन्टले पास गरेपछि पार्लियामेन्टको म्यान्डेट हुन्छ त्यो म्यान्डेट भनेको कानुन हो कानुनै बनाउनका निम्ति प्रक्रिया छन् तर के हो भने जस्तो पार्लियामेन्टमा सन्धि सम्झौता इन्डोर्समेन्ट भन्छ नि त्यसले के हो भने कानुनी वैधता प्राप्त गर्नका निम्ति भनिएको त्यस्तै पार्लियामेन्टले कुनै प्रस्ताव पारित गर्दाखेरि त्यसले के हुन्छ भने त्यसको भन्दा रिकमेन्डेटोरी जस्तो हुन्छ क्या म्यान्डेटोरी भन्दा प्रक्रियामा जानुपर्छ म्यान्डेटोरी भनेको उसको सार्वभौम अधिकारको प्रयोग गर्यो त्यस कारण त्यसलाई कानुनको हैसियतमा मानियो भनेर भनिन्छ जस्तो सर्वोच्च अदालतको न्यायाधीशले गरेको फैसला कानुन सरह हुन्छ भनिन्छ नि हो ठिक त्यस्तै सर्वोच्चको थियो नि कानुन सरह हुन्छ भनिन्छ ठिक त्यस्तै पार्लियामेन्टको हन्ड्रेड पर्सेन्टले पारित गरे पनि कानुन सरह हुन्छ कानुन त हुँदैन फेरि त्यो कानुन सरह हुँदैछ संशोधन भयो भनेर फेरि पनि मैले के भन्छु भन्दाखेरि संविधानको धारा पच्चिस दुई सय पच्चिसमा लेखिएको कुरालाई त हामीले संशोधन गरे हुँदैनौँ हुँदैन हुँदैनौँ त्यो त एजिटी छ त्यो त संविधान संशोधन गर्ने प्रक्रिया अनुसार पार्लियामेन्टमा गएर दुई तिहाईले मतदान गरेर हुन्छ र हुन्न भन्ने कुरा मतदान गरेर अनि मात्रै बल्ल रेकर्ड गरेर मात्रै त्यो संविधान संशोधन हुने हुन्छ त्यसैले यो यो समस्या बाँकी रहन्छ हामीले राजनीतिक समस्या त हल गरौँला तर संविधानिक व्यवहारिक समस्या चाहिँ रहिरहन्छ राजनीतिक धारा दुई सय पच्चिस बाजिएको देखिएकाले संविधानको धारा एक अनुसार नै एक अनुसार नै संविधान बाजिएको जुन भनेर कानुनको अहिले यहाँ जुन किसिमको अहिले विवाद देखिएको छ त्यस कारण एउटा समस्या फेरि भए पनि जिउका त्यो देखिने भयो जिउका त्यो रहिरहन्छ त्यसपछि के हुन्छ त नि त्यसले एउटा चाहिँ के गर्छ त भन्दाखेरि कोर्टमा च्यालेन्ज हुन सक्छ है कोर्टले के भर्डिक दिन्छ त्यो त अलग कुराहरू त्यो त त्यो त जटिलता त संवैधानिक बेन्चको त जटिलता छँदैछ अर्को त्यहाँ विवाद छ अर्को विवाद छ अर्को विवाद त लफडा छ पार्लियामेन्ट एकदमै बस्न सक्दैन पार्लियामेन्ट प्रमुख प्रतिपक्षीले चाहिँ दुईवटा पार्लियामेन्ट घेराबन्दी गरिसकेका छैन त्यही त भनेको संसद चल्नै सकिया छैन संसदमा कुनै कानुन प्रवेश गरेको छैन है कुनै कानुन प्रवेशहरू छैन बजेट मात्रै प्रवेश गर्यो किनभने देश रोकिने भयो देशको सबै काम कारबाही रोकिने हो र सांसदहरूको पारिश्रमिक पनि रोकिने भयो मन्त्रीहरूको पारिश्रमिक पनि रोकिने हो त्यस कारणले बजेट संसद नचल्दाखेरि मन्त्री सांसदले पारिश्रमिक मिल्छ मैले यसलाई धेरै जवाब धेरै पटक मैले त भनेको छु लिन पाइँदैन न हजुर मैले अर्को भनिरहेको छु हामी कहाँ मात्रै हो यो पारिश्रमिकको व्यवस्था तपाईँ विकसित मुलुकमा जानु भने सांसदहरूको पारिश्रमिक हुँदैन नि पारिश्रमिकको व्यवस्था गर्दैन के गर्दो रहेछ त भने हामी स्विजरल्यान्डमा पुगेका थियौँ कन्फ्लिक्ट रिजोल्युसन सम्बन्धमा द्वन्द्व व्यवस्थापनको सम्बन्धमा अनुभवहरू हासिल गर्नका निम्ति गएका छौँ हामीले सोध्यौँ पार्लियामेन्टहरूलाई तपाईँहरू पार्लियामेन्टबाट कति पारिश्रमिक पाउँछ पाउनुहुन्छ भन्नु भन्दाखेरि उनले आश्चर्य प्रकट नो जनताको काम गर्न गएका जनप्रतिनिधि हामीलाई बैठकको निम्ति जागिर खाँदा रहेछ भने बैठकको निम्ति बैठक बस्दा दिन हाम्रो आफ्नो काम हुँदैन निजी काम हुँदैन बैठक बस्दा दिन त्यस कारणले त्यो बैठक बस्दा दिनका निम्ति हामीलाई त्यो बैठकको भत्ता दिन्छ किनभने हामीले आफ्नो निजी काम गर्न सकेनौँ अरू बेलामा हामीले हाम्रो काम गर्छौँ तीबाट आर्जन गर्छौँ राज्यले हामीलाई तलब भनेर रेगुलर दिँदैन या त राजनीतिक दललाई त यो संसद जाहिर खानी अब अब त्यो त्यहाँ म धेरै आलोचना गर्न न जान्तै भएको मै पनि सांसदै भएको हो त्यस कारणले यो हाम्रो अन्डर डेभलप कन्ट्रीहरूको क्यारेक्टर हो स्वभाव स्वभाव होइन के अन्डर डेभलप कन्ट्रीहरू नै यसो के बुझ्नु पऱ्यो अन्डर डेभलप अविकसित मुलुकहरूमा हाम्रा व्यवसाय र राजनीतिलाई अलग्याएर जाने भन्दा व्यवसाय र रा, राजनीतिलाई एकै ठाउँ मिसाउने प्रवृत्ति छ है व्यापारीहरू साम मन्त्री बन्न खोज्दछन् है भइसकेका छन् भइसकेका छन् यो व्यापार र राजनीति भनेको त छुट्टा छुट्टै कुरो हो त्यस कारण व्यापार उद्योग व्यापार र आर, आर् आर्थिक क्षेत्रमा काम गर्नेहरूले राजनीतिमा इन्भल्भ त्यसरी डाइरेक्ट इन्भल्भ गराउन मिल्दैन भन्ने हो मेरो कुरो म त्यसो भन्छु किन मिल्दैन भन्दाखेरि त्यहाँ के अरे इन्ट्रेस्ट बाद छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ किनभने म व्यापारी छु मेरो अनुकूलताको कानुन बनाउनको निम्ति मेरो अनुकूलताको नीति बनाउनका निम्ति म प्रयत्नरत हुन्छु मैले मेरो हित विरुद्धको मिति नीति बनाउँदैन सरकारले मैले दलमा कुन दलमा रोग छैन भनेर समग्र प्रवृत्ति समग्र प्रवृत्ति के हो के हुनुपर्दथ्यो के भइरहेको छ भन्ने कुराहरू मात्रै हो खे व्यापार गर्ने भने राजनीतिमा लागेर सुन्नु न राजनीतिमा लाग्ने म उद्योग छ व्यापार गर्छु भने राजनीति छोडिदिऊ न व्यापार गरेर बस न राज्यले बनाएको नीतिभित्र बसेर तिम्रो व्यापार फस्टाउ राम्रोसँग चाहिँ विकास गर उद्योग तिम्रो फर्स्ट राम्रोसँग विकास गर तर राजनीतिमा इन्टरफेयर गर्न तर यहाँ त राजनीति नै व्यापार भइसकेको छ त्यो अब त्यो त अल्को कुरा त्यो त नेगेटिभ पार्ट हो हामीले देखिरहेका छौँ भोगिरहेका छौँ अब अर्को प्रसङ्ग नेकपा माओवादी केन्द्र एक्लै यदि यो गठबन्धनमा निर्वाचन अथवा चुनावी प्रतिस्पर्धाको गठबन्धन भएन भने एक्लै प्रतिस्पर्धा गर्ने हैसियत राख्छ यस्ता कुराहरू नगर्दा राख्छ कि राख्दैन म यस्ता कुराहरूको धेरै मैले उ गर्नु इन्टरटेन गर्न मान्दिनँ जुनसुकै दलले पनि म मेरो विचार राजनीतिको आधारबाट म सङ्गठित हुन्छु म जनताको बिचमा जान्छु भन्छ भने संवैधानिक अधिकार प्रयोग गरेको छ नेकपा राम नेकपा माओवादी केन्द्रले गर्दैन भन्ने हुन्छ र अब रह्यो देशका समस्याहरू हल गर्नका निम्ति कतिपय समस्या जस्तो हिजो हामीले प्रतिगमन विरुद्धको सङ्घर्ष भनेर गर्यो असंवैधानिक संसद विघटन गर्यो असंवैधानिक तरिकाले संविधानलाई सं, सं, नै छेदविच्छेद पार्ने कोसिस गर्यो त्यति बेला हामीले के गर्यौँ गठबन्धनद्वारा प्रतिगमन विरोधी सङ्घर्ष गऱ्यौँ हामीले ती राजनैतिक दलहरूसँग के पनि भन्यो चुनावमा पनि हामी मिलेर जानुपर्छ है सहमति गरेर जानुपर्छ है भनेर हामीले भन्यौँ तिनै राजनैतिक दलहरूसँग हामीले सर्वोच्च था। अदालतले संसद पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतले गर्यो संविधान अनुकूल व्याख्या गर्यो त्यो चाहिँ नि कुनै चाहिँ नि के अरे जना के अरे के आदेश सर्वोच्च अदालतको परमादेश परमादेशको परमादेश कुरो होइन संवैधानिक रूपले व्यवस्था भएको कुरालाई सर्वोच्च अदालतले फैसला गरेको यो हो है भनेर भनेको राष्ट्रपतिलाई पनि सचेत गर्यो तिमीले आफ्नो कर्तव्य निर्वाह गरेनौ त्यस कारणले कर्तव्य किन गरेनौ भने बहुमत सांसदहरूको हस्ताक्षरसहित आइसके पछाडि त्यसलाई मान्यता दिने कि कसैले व्यक्तिगत रूपमा लेखेर दिएको छ नि मसँग यति सङ्ख्या छन् भनेर लेखेर दिएको र मान्यता दिने त्यस कारण तिम्रो कर्तव्य भनेको त बहुमत सांसदहरूले लेखेर दिए हस्ताक्षरसहित आयो भने त्यसलाई सरकार गठन गर्ने हो उसले सर राष्ट्रपतिलाई पनि प्रश्न गरौँ अर्को प्रश्न के देखियो यो जुन तपाईँले उठाइरहेको विषय उठाउँदाखेरि चाहिँ न्यायालयले पनि कार्यपालिकामा भागभन्न खोजेको कुरा पनि आयो नि त प्रमुख प्रतिपक्षले सेटिङमा यो भएको सेटिङमा भनेर बारम्बार अहिले पनि भन्दैछ सर उठेका कुराहरू नेकपा एमाले कार्यकर्ता पनि त्यही मैले मैले एकचोटि मैले बुझिहाल्छु नि भन्नुहोस् त त्यस्तो आलोचना आइसके पछाडि जसलाई त्यो आरोप लागेको थियो उनले अडचालिस घण्टाभित्रै राजीनामा दिए त ठिक थिएन नि त त्यसैले त बेठिक भइरहेको छ सर्वोच्च अदालतमा सम्पूर्ण न्यायाधीशहरूले के गरिरहेका छन् भन्दाखेरि प्रधान न्यायाधीशको कार्यशैली ठिक छैन मात्रै भनेनन् ऊ भ्रष्टाचारी हो भन्न भने आन्दोलन गरे आज तिन महिनादेखि सडकमा छन् सडकमा छन् वकिलहरू छन् तर प्रधान न्यायाधीशले नैतिकताको आधारबाट म माथि राखेको आरोपलाई मैले खण्डन गर्नका निम्ति पनि म यो पदबाट राजीनामा गर्छु भनेर भन्नु भएन अर्को प्रश्न अब सुन्नु अब सुन्नु यहीँनिर अब ती सह ती सहयोगी न्यायाधीशहरू अथवा उनीहरू पनि आफ्नो संवैधानिक हैसियत राख्ने न्यायाधीशहरूसँग सँगै बसेर अब न्याय सम्पादन ठिक ढङ्गले हुन्छ प्रश्न उठ्यो आम जनताको तहमा पुग्यो राजनैतिक दलको तहमा कानुन व्यवसायी जसले सर्वोच्च अदाल आय। अदालतका न्यायाधीशहरूमाथि कुनै आक्षेप आइने बित्तिकै उनीहरूले डिफेन्ड गरेर अदालतको मानहानी हुन्छ भनेर मुद्दा दिनेहरूले यो न्यायाधीश बेठिक छ यो भ्रष्टाचारी हो भनेर आरोप लगाए अब न्याय सम्पादन राम्रोसँग हुन्छ

अब म त के भन्छु भने तपाईँको घरका परिवारका सबै सदस्यहरू तपाईँको एगेन्स्ट भयो भने मेरो पनि कमजोरी छ भनेर तपाईँले मान्ने कि नमान्ने केही कमजोरी छ भनेर मान्नु मान्नुपर्छ स्वाभाविक त्यो स्वाभाविक हो पार्टीको एउटा कमिटीमा बसेकाले कुनै कमिटीको एउटा चाहिँ प्र मान्छेलाई प्रमुखैलाई तिमीलाई यी, यी चिज गलत छ तिम्रति हाम्रो विश्वास छैन भनेपछि नै थियो उसले चाहिँ ल त मलाई अविश्वास पास गरेर चाहिँ हटाउन् त भन्ने हो कि तिमीहरू तिमीहरूको मप्रति विश्वास छैन छ त्यस कारणले मैले यो जिम्मेवारी निर्वाह गर्दाखेरि त्यहाँमा न्याय हुँदैन भनेर छोड्नुपर्ने मोरल क्वेसन भने के हो यो विषय हो व्यवस्था अब यो विषय सिस्टमलाई व्यवस्थापन गरेर जाने कुराहरू हो क्या खैर अब थुप्रै अरू विषय प्रसङ्ग छ भने क्वेसनमा माओवादी केन्द्रले निर्वाचन एक्लै गर्न सक्छ कि सक्दैन भन्ने कुराहरूको यी चाहिँ नि यी अलि साना क्वेसन हो तर तर सुन्नु नपाउनु मैले अर्को भनिसकेँ नि त त्योभन्दा अगाडि हामीले चाहिँ नि संविधान बचाउन र पार्लियामेन्ट बचाउनका निम्ति सहमति कायम गरेका राजनैतिक दलहरूले पनि निर्वाचनमा पनि सहकार्य गरेर जाउँ है भनेर जेन्टिल म्यान अन्डरस्ट्यान्डिङ गरेको छ अब जेन्टिल म्यान अन्डरस्ट्यान्ड लिखित रूपमा हामी यति गर्छौँ उति गर्छौँ यति बाँडफाँड गर्छौँ भने त छैनौँ त्यो के हो भने हरेक संसारका हरेक मुलुकहरूमा त्यस्तो खालको कल्युसन इलेक्सन हि पोल्युसन गरेर इलेक्सन गर्ने कोल्युसन गरेर सरकार बनाउने सरकारमा पार्लियामेन्टको एक एकलौटी बहुमत नभएपछि पोल्युसन पार्टनरका साथ सरकार बन्ने कुराहरू पनि हुन्छ भने निर्वाचनमा पनि ती अन्डरस्ट्यान्डिङहरू हुँदै नहुने भन्ने कुराहरू होइनन् हुन पनि सक्छन् आ आफ्नै ढङ्गले लड्न पनि सक्छन् यहाँ एमाले चाहिँ नेकपा एमाले गठबन्धन फुटाउने दाउमा अहिलेको पछिल्लो यो चर्चा कङ्ग्रेस अथवा पार्टी सभापति अल्का प्रधानमन्त्री वामपन्थीहरू मिल्छन् कि भनी त्रासमा अहिलेको प्रसङ्ग यो स्वाभाविक छ राजनीतिक चर्चाको विषय छ अनि स्वा प्रचण्डहरू चाहिँ सत्ताको स्वार्थमा देउवासमा टाँसिरहने अवस्थामा यो शेखर कोइरालाई लगाएको आरोपै म जिम्मेवार नेता नेपाली कङ्ग्रेसको उहाँको फरक मत छ कङ्ग्रेसभित्र त्यस कारण वामपन्थीहरूसँग मिलेर जानु हुँदैन यो बिपीको नीति होइन भनेर उहाँले भनिरहनु भएको छ त्यस्तो अवस्था आयो भने के हुन्छ भन्ने कुरा पनि अब बिपीको नीति होइन भनिसकेपछि बिपी लामो समय निर्वासन स्वनिर्वासनमा बसेर फर्किसके पछाडि उहाँले त्यति बेला राजाको घाँटी र रा, मेरो घाँटी जोडिएको छ भनेर फर्किनु भएको थियो त्यसको धेरै अर्थ लाग्यो धेरै किसिमले उहाँले पहिलो कुरो त राजा राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको निम्ति राजा र म एक ठाउँ छौँ भने पनि बुझ्छ बुझिन्छ दार्शनिक रूपले राजा र हाम्रो हाम्रो बिचको दार्शनिक एउटै दर्शन चाहिँ एउटै हो भन्ने पनि बुझिन्छ एउटै दर्शनमा हिँडेका हौँ अलिअलि बाटा मात्रै फरक परेका हौँ फर, फरक फरक परेका हुन् उहाँका आठवटा उहाँका विरुद्धमा आठवटा ठुल्ठुला मुद्दाहरू थिए कतिपय मुद्दाहरू त्यतिकै डिसमिस पनि भएर गए नेपाली काङ्ग्रेसको आदर्श व्यक्तित्व नेपाली नेपाली पुँजीवादी राजनैतिक आन्दोलनको नेताको रूपमा पनि हो उहाँ है लिबरल डेमोक्रेसीको नेताको रूपमा पनि हो अब नेपाली काङ्ग्रेसभित्र कसैलाई आक्षेप लगाएर सत्ता स्वार्थमा केन्द्रित प्रचण्ड आफै किन प्रधानमन्त्री बनेन त यत्रो हैसियतमा भएको सत्ता स्वार्थको प्रश्न होइन यहाँ त हामीले के भन्यौँ भने संविधान बचाउनका निम्ति भन्यो भनेको संविधान क्षेदविक्षेद हुन थाल्यो संहिता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक मौलिक अधिकार जस्ता यी प्रश्नहरू युद्ध र आन्दोलनको परिणामले ल्याएका हुन् युद्ध नभइदिएको भए गणतन्त्र हुँदैन थियो यो त हामीले देखेकै हो युद्ध नभइदिएको भए हुँदैन थियो युद्ध नभइदिएको भए सङ्घीय के अरे <laughs> धर्मनिरपेक्षता आउँदैन थियो यो कुरा बुझ्ने हो कि होइन युद्ध युद्ध भए समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली नै बिर्सेकै होइन सत्तालिस सालको संविधानलाई संसारको सबभन्दा उत्तम संविधान भनेकै होइन त्यही संविधानको विरुद्ध संविधान बनाउने दमननाथहरू यो संविधान खारेज गरेर अब अर्को संविधान बनाउनु पर्छ भनेर दमननाथहरू हिँड्नु भएको होइन हामीले यसरी बुझ्नु पऱ्यो क्या त्यस कारणले आज नेपाली काङ्ग्रेसका नेताहरूले के भन्छन् भन्ने कुराले मात्रै निर् हुँदैन इन्ट्रेस्ट के हुन सक्दछ भन्दाखेरि इन्ट्रेस्ट के हुन सक्दछ भन्दाखेरि यति बेला वामपन्थीहरू फुटेका छन् हामीले एक्लै चुनाव लड्यौँ भने वामपन्थीहरूलाई स्वतर पार्छौँ हामी नै यो देशको सर्वेसर्वा शक्तिशाली बन्न सक्छौँ भन्ने म मनसाय हो भन्ने कुरा किन व्याख्या नगर्ने त्यो त स्वतन्त्र प्रतिस्पर्धामा त दाउ स्वाभाविक हो नि हो त्यही हो नियत भने पनि त बुझ्नु पर्यो अरूलाई आक्षेप लगाउने भन्दा त्यो नियत हो भने कसैले नेपालको वामपन्थीहरूको नेपालमा अहिले जुन प्रकारले एउटा राजनीतिक माहौल बनेको छ राजनीतिक माहौललाई ध्वस्त पार्नका निम्ति गणतन्त्रवादी शक्तिहरूलाई कमजोर पार्नका निम्ति त्यही भारतबाट उत्तरको उत्तर, उत्तर प्रदेशको मुख्यमन्त्रीले नेपालको गणतन्त्रको बारेमा विरोध गरेको हो कि होइन बारम्बार त्यस्ता अभिव्यक्ति छैन अभिव्यक्ति भएका छन् छैनन् त्यही उनले संहिताको बारेमा नेपालको संहिता हुँदैन भनेर विरोध गरेका हुन् किन उनीहरूले नेपालको संहिता हुँदैन नेपालमा धर्मनिष्ट हुँदैन नेपाल त हिन्दू राज्य हुन्छ भनेर उनीहरूले दबाव सृष्टि गरेका हुनेनन् हाम्रो आत्मनिर्णयमाथि हस्तक्षेप गर्दाखेरि अनि के हेरेर बसेका थिए उनीहरूले हो त्यसैबाट कहीँ न काहीँ परिचालित भइरहेको हो कि भन्ने आशंका त्यो त स्वाभाविक रूपमा देखिन्छ अब अर्को प्रश्न त्यस कारणले अब के गरेका एमाले फुटेको छ हिजो एमाले र माओवादी मिलेर चुनाव लडेको थियो दुई तिहाई बहुमत झन्डै दुई तिहाई बहुमत आएको थियो आज एमाले फुट्यो माओवादीभित्र पनि त्यो कुराहरू भइरहेका छ है एमाले र माओवादी अलग अलगै भएर दुश्मन जस्ता भइरहेका छन् भन्ने यो बेलामा हामीले चाहिँ नि ऊ गर्न तर मार्न पाइन्छ कि भन्ने मनसायले एक्लै लड्ने काङ्ग्रेसभित्रको पनि यो खतरालाई देख्नेहरूले होइन सहकार्य गर्नुपर्छ भनेर भन्दाखेरि यो सहकार्यको जरुरी छैन भनेर जाने हाम्रा अगाडि ठुल्ला ठुला मुद्दा छन् अरू त्यो गठबन्धनलाई तोड्नका निम्ति अरू प्रयत्नमै चर्को आलोचक आलोचक भन्नु भन्नुहोस् न तपाईँले त्यसको तथ्य नेपाल र राष्ट्रिय हितमा छ कि छैन भन्ने कुराहरूको विश्लेषण हो आलोचना भनेको के हुन्छ पूर्वाग्रह हुन्छ म पूर्वाग्रही होइन कसैसँग पनि होइन तपाईँलाई सोध्छु कि एमसिसीसँग भएको सम्झौताले नेपालको राष्ट्रिय हित छ कि छैन तपाईँ के भन्नुहुन्छ एज ए जर्नालिस्ट के भन्नुहुन्छ संविधान माथि केही चिज पनि हुन सक्दैन यस्ता प्रश्नहरू अहिले हाम्रा अगाडि ज्वलन्त हामीलाई के भनेका छन् तिमीहरूले पास गरेनौ भने तिमीहरूलाई अरू दल अरू हामीले चाहिने नाकाबन्दी गर्छौँ त्यसको इन्ट्रेस्ट चेतावनी चेतावनी तर पार्टी चेतावनीको स्पष्ट धारणा धारणा कहिले पनि आउँदैन एकदमै स्पष्ट छ छ क्लियर यो राष्ट्रिय हितको अनुकूल नभएको हुनाले यो सम्झौता कार्यान्वयन हुन सक्दैन त्यो सम्झौता अनुमोदन हुन सक्दैन र गरिनु हुँदैन भन्ने क्लियर धारणा पार्टी अध्यक्ष त्यसमा हुनसक्छ प्रस्तुतिका डिप्लोमेटिक प्रस्तुति म एउटा राजनीतिक कार्यकर्ताको हिसाबले मैले के भन्छु भने मलाई रोकटोक छैन यसभित्रको सत्य त्यो तथ्य के हो भन्ने कुराहरूको मैले उ गर्दछु अब नेतृत्व के, के फाइनल हो फाइनल एथोरिटी हो फाइनल एथोरिटीले त्यो कुराहरू गइसकेपछि त्योभन्दा माथि कुरा गर्ने आधार हुँदैन त्यस कारणले गत वर्ष भदौ सोह्र भदौ छब्बिस गते तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले जो प्रतिवेदन प्रस्तुत गरेको थियो सोह्र बुधे यी सम्झौतालाई सम् के अरे राष्ट्रिय हित अनुकूल नबनाइकन अगाडि बढाउन सकिँदैन भन्ने अनि एमसिसीको तर्फबाट फतिमाको जो पत्र आएको थियो हामीलाई संशोधन गर्न सक्दैनौँ भनेर नेगेसन गरेको पत्र आएको थियो त्यो बिचको सम्बन्ध के हो त अचम्म छ यहाँ है त अचम्म के छ भने गठबन्धनका प्रधानमन्त्री शेरबहादुरबा जसरी पनि एमसिसी पास गर्ने पक्षमा हुनुहुन्छ अब गठबन्धनभित्रकै दुईवटा दल मा प्रचण्ड अथवा माधव कुमार नेपाल चाहिँ फेरि धार भन्नुहुन्छ अचम्म यहाँनिर छ कसरी गठबन्धन छ मान्छे अलिक त अब म यसैको एउटा कुरा असभाव हामीले हिजो सरकार बनाउने बेलामा साझा न्यूनतम कार्यक्रम बनाएका छौँ त्यो बाँकी अवधिको सरकार सञ्चालन जुन पार्लियामेन्ट के अरे सर्वोच्च अदालतले निर्देश दिएको छ नि संसद पूर्ण कार्यकाल का चल्नुपर्छ सरकार भनेको फेरि नि कुराहरू हो संसद पूर्ण कार्यकाल चल्नुपर्छ र चल्नु दिनुपर्छ भनेर उसले निर्देशन दिएको छ सरकार बनाउने बेलामा हामी पूर्ण कार्यकाल सम्कार चलाउँछौँ भनेर भनेका हौँ त्यति बेला हामीले साझा न्यूनतम कार्यक्रम भनेर बनाएका छौँ त्यो साझा न्यूनतम कार्यक्रममा एमसिसी पारित गर्ने कुराहरू छैन अहिले एमसिसी पारित गर्ने कुरा ल्याउनु भनेको साझा न्यूनतम कार्यक्रमको आचारलाई विपरीत आचारको विपरीत कुराहरू हो यदि आयो भने सत्तारूढ दलभित्र रहेको नेकपा माओवादी केन्द्र मान्दैन कुनै पनि मान्दैन कुनै पनि हालतमा तपाईँले त राष्ट्रवादी नेता पनि हुनुहुन्छ अहिले पछिल्लो समय यहाँ कोही कोही मान्छे देशभक्त हुन्छ हुनुपर्छ मैले भन्न खोजेको अहिले जुन यो लिपुले कालापानी पानी लगायतका अहिले पछिल्लो समय सुस्तामा समेत भारतले सडक सञ्जाल विस्तार गरिरहेको छ हाम्रो भूमि त मिचेको सबैलाई जकचाएर छ यसमा यो कम्फर्टेबल आरोप प्रतिपक्ष लगाएको आरोप कम्फर्टेबल सरकार किन बोल्दैन एउटा क्याबिनेट मिनिस्टर के भन्छ भन्दाखेरि व्यक्ति हत्याको चर्चा गर्छ खुलमखुल्ला गौरव हत्या हुन सक्छ सचेत मैले म थुप्रै प्रश्न छ त्यो सँगसँगै अहिले हामीले जुन प्रवृत्तिलाई सिंहदरबारबाट बहिर्गमन गऱ्यौँ तपाईँले भन्ने गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कङ्ग्रेस सभापति शेरबहादुर देववा प्रधानमन्त्री भएपछि उहाँको आगमनले चाहिँ के तात्विक फरक पर्यो भने जनताको ठुलो यो किसिमको चिन्ता छ प्रश्न त्यो प्रश्न गर्नु म के भन्दछु भने सरकारले निर्याता प्रकट गर्नु हुँदैन आफ्नो देशको स्वतन्त्रता र स्वाभिमानको म यहाँ सरकारले निर्ता प्रकट गरेको भनेको छु भन्छु हो कालापानी क्षेत्रमा अहिले जनगणना हामीले केबाट गरेका छौँ अनुमानित गर्नुमानित त्यहाँका मान्छेहरूसँगको mm. वारपार गर्ने मान्छेहरूसँगको निर्वा उसले तथ्याङ्क विभागले नै भनेको कुरा भन्दैछु हामीले त्यहाँ आवाज जावत गर्ने मान्छेहरूसँगको संवादको माध्यमबाट हामीले चाहिँ नि त्यहाँको तथ्याङ्क अनुमानित तरिकाले हामीले mm. निकालेका छौँ भन्नु हो त्यस ते, कारणले हामीले देशको रो स्वतन्त्रता राष्ट्रिय स्वाधीनताका सन्दर्भमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन भन्ने एक इन्च जमिन लिनु पनि छैन एक इन्च जमिन दिनु पनि छैन भन्ने कुराहरू त्यस कारणले राज्य कमजोर प्रस्तुति हुनु बेठीको एकातिर गठबन्धनलाई तोड्नका निम्ति प्रयत्न भइरहेको छ यो अर्कोतिर गठबन्धनभित्रकोले राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको सम्बन्धमा बोल्दैन भने त्यो कमजोर निरीय लाछी हो भन्छु म त्यसको थोरै भागीदार माओवादी केन्द्र पनि हुन्छ अब हुनसक्छ हुन्छ सर, सरकारको हिस्सेदार भइसकेपछि त केही त हुँदै हुन्न भन्ने कुराहरू त भएन क्याबिनेट मिनिस्टरले बोलेको कुरा सरकारमा हुन्छ त्यसैले त म भन्दैछु त्यो कमजोरी हो त्यो कमजोरीको जनताका बिचमा आत्मालोच आत्मा, आत्मा सहित जाने हिम्मत गर्नुपर्छ सरकार बन्दाखेरि एकजना मन्त्री भन्दै थिए केपी शर्मा ओली सरकार कस्तो चल्नुपर्छ हामी देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभएको थियो सरकार ओलीको बहिर्गमन पछि सरकार चल्ने यसरी नै हो र म दुईवटा कुराहरू गर्छु अन्तिममा छु म है एउटा कुरा के गर्छु भने हामी जे कमिटमेन्ट गरेका छौँ त्यो कमिटमेन्ट पुरा गर्नुपर्छ कमिटमेन्ट जति गरेका छौँ करिस्मेटिक ढङ्गले हिजोको भन्दा छलाङ सय गुणा बढी जान्छ भनेर सोच्यो भने त्यो पनि गलत हुन्छ हिजोको भन्दा एक स्टेप दुई स्टेप अगाडि बढ्नुपर्छ छ बढेको त्यही म भन्दैछु केही न केही भएकै के छैन त म भन्दिनँ है हिजो रिग्रेसन थियो आज रिग्रेसन प्रतिगमन थियो आज प्रतिगमनभन्दा अगाडि बढ्ने प्रक्रियाको थालनी भएको छ है अब पार्लियामेन्ट जुन दिनदेखि यो सरकार बन्यो त्यो दिनदेखि पार्लियामेन्ट चल्न दिएको छ दिएको छैन सरकार त चलाइ छ त फेरि सरकार त सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो त्यो चलिरहन्छ त्यसको ब्युरोक्रेटिक सिस्टम छ mm -hmm. त्यसको मन्त्रीमण्डलीय प्रणाली छ नीति निर्णय गर्नका निम्ति mm -hmm. मन्त्रीमण्डलीय प्रणाली छ तर कानुन तपाईँले बनाउनु पाउनुभयो पा। जनताको विचारहरू भेन्टिलेट गर्न पाउनुभयो पा। नितान्त एउटा पार्टीभित्र देखा परेको अन्तर्विरोधले सिङ्गो देश अवरुद्ध भएको छ त्यो देश त्यो पनि के हो त हुन भन्दाखेरि सभामुख के त सभामुखले राजीनामा दिए पाटो खोलिदिए होइन भने चौधजनालाई कारवाही गर दुईवटा पाठ छ एउटा त निर्वाचन आयोगले त्यो कुरो टुङ्ग्याइसक्यो निर्वाचन आयोगले त्यो कुरो टुङ्गाइसक्यो वैधानिकता दिइसक्यो अर्को सब जुडिस के छ सर्वोच्च अदालतमा चल्दैछ विचाराधीन मुद्दा पार्लियामेन्टमा अवरोध गर्न मिल्छ पार्लियामेन्ट सिस्टम मान्छु भन्नेले त्यो गर्नु उठ्नुहुन्छ अर्को कुनै पार्टीले भोलि मानु उहाँहरूकै नेतृत्वमा सरकार आएछ त्यही अवरोध लगातार अवरोध गरिदियो भने के भन्नुहुन्छ त्यति बेला के गर्नुहुन्छ त्यति बेला अर्को सभामुखलाई के गरियो त भने सभामुखले तैँले चाहिँ अधिकारको दुरुपयोग गरिस् गरिसँग सभामुखलाई त पन्ध्र दिनभित्र सूचना निकाल्ने अधिकारै रहेछ त्यसमा प्रतिपक्षको अवरोधले गर्दाखेरि सरकार पनि समस्यामा सरकार पनि समस्या भने कुनै कानुन बन्न पाएको छैन तपाईँ निजामती ऐन सम्बन्धमा उहिले प्रतिवेदन तयार भएको निजामती कर्मचारीको सम्बन्धमा उहिले अहिलेसम्म त्यो कुराहरू छैन समय सकिएको छ ल सम्बन्धी प्रश्न फेरि उठेको छ फेरि पनि छलफल गरौँला यो सरकारको पनि दायित्व छ सरकार चलाउने प्रयासको लागि आजको यो समय र संवादमा सभाता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनको मिति जेठ मशान्तमा गर्ने जुन सरकारले फेरि निर्णय गरेको छ यसमा जुन आलोचना भएपछि सरकार बाध्य भयो भनिएको छ त्यसमा एन कानुनमा समस्या भएपछि यो कानुन पनि संशोधन गर्नुपर्छ र गरेर जाने सरकारले भनेको छ यो सँगसँगै सरकारको सञ्चालनको विषय प्रसङ्ग र यो पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका एकजना वरिष्ठ नेता लिलामणि पोखरेल आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि दिन चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते